And this is The Street Show. The Street Show को नया एपिसोड में चाहिँ हामी फुलबारीमा चाहिँ आइपुगेका छौ र फुलबारीलाई चाहिँ हामी एक्सप्लोर गरिरहेका छौ र अहिलेको लागि चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ हाम्रो मणिमुकुन्द सेन राजाको भग्नावशेष दरबार चाहिँ तपाईले देख्न सक्नुहुन्छ र यो दरबारको विषयमा चाहिँ हामी जानकारी यहाँलाई चाहिँ गराउँदै छौ हाम्रो अध्यक्ष ज्यूबाट सो अध्यक्ष ज्यू यो दरबारको विषयमा हामीले जानकारी गराउँछौ 1575 यो दरबार यहाँ परेको शीतकालीन दरबार हो अब त्यति बेलाका शक्तिशाली राजा पाल्पाका राजा सेन राजा भने शक्तिशाली राजाको रूपमा परिचित छ यहाँबाट गोरखपुरसम्मको एरिया पनि यो एरिया पर्ने भएको हुनाले यो ठाउँ अति महत्त्वपूर्ण ठाउँ र यो ठुलो दरबार शीतकालीन दरबार हो यो दरबारको अब त्यति बेलादेखिको अहिलेसम्म महत्त्व रहिआएको छ र खास गरेर यो दरबार अङ्ग्रेजसँगको युद्धको बेलामा तलबाट 1800 पाउन्डको 800 अथवा त मलाई कन्फ्युज भयो त्यो उहाँबाट गोला हानेर यो दरबारलाई ध्वस्त पारिएको थियो अङ्ग्रेज लडाइँको बेलामा यो दरबार ध्वस्त भएको थियो भने अहिले आएर यसलाई हामीले जुन रूपमा संरक्षण गरेका छौँ अब जति संरक्षण गर्नुपर्ने अझै पनि यसमा कमी कमजोरी छ यो पुरातत्व विभागको विभागले हेर्ने गर्छ यो सूचीकृत छ पुरातात्विक क्षेत्रको रूपमा यो सूचीकृत संस्था पनि हो र यो दरबारलाई पुरातत्व विभागले हेर्ने गर्छ विगत अब यो लोकतान्त्रिक राज्य व्यवस्थाको स्थापना भइसकेपछि गणतन्त्र आइसकेपछि त्यसपछि राज्यले यसलाई बजेट छुट्याउने आदि इत्यादि कामहरूमा अलिकति जे हुनुपर्ने त हुन सकेको छैन अबका दिनहरूमा प्रदेश सरकारले पनि सम्बन्धित निकायले पनि यसलाई हेर्ने र यसलाई जीर्णोद्धार यसलाई संरक्षण गर्ने कुरा उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभएको छ मूलत यो दरबार शीतकालीन दरबार भएको र अब अलिकति शक्तिशाली राजा यहाँ आएर बस्ने यो क्षेत्रको रजाइ गर्ने यो ठाउँ रहेको हुनाले र यसको अलिक छुट्टै इतिहास पनि छ अलिक पछिल्लो कालखण्डको भएको हुनाले यहाँ बस्ने राजाले गरेका शासनहरूको बारेमा अनि यहाँ राजाले गरेका क्रियाकलापहरूको बारेमा त्यो पछिका लडाइँहरूको सन्दर्भमा यो सबै कुराहरूलाई हेर्दाखेरि यो मणिमुकुन्द उद्यान भनेर पछिल्लो चरणमा जुन राखियो नाम पनि उहाँकै यही दरबारकै नामबाट राजाकै नामबाट यसलाई प्रख्यात र प्रसिद्ध गराउन खोजिएको पनि छ यो आफैमा ऐतिहासिक ठाउँ पनि हो र अङ्ग्रेजको लडाइँको बेलामा अब खास गरेर यो दरबार अलि ध्वस्त भयो त्यसपछि हामीले यो भग्नावशेष अवस्थामा यसलाई संरक्षण गरेर राखेका छौँ अहिले अब यसलाई जसरी मायादेवीको मन्दिरलाई जसरी संरक्षण गरेर राखिएको छ त्यही रूपमा यो भग्नावशेष दरबारलाई पनि राख्ने गरी अथवा पुनर्निर्माण गर्ने यसलाई त्यतर निर्णय गर्ने गरी अथवा यसको हिजो के थियो अवस्था त्यही रूपमा नै यसलाई स्थापित गर्नको लागि अर्को ठाउँमा निर्माण गर्नुपर्ने हो कि यो रूपमा यो दरबारको अलिकति फरक इतिहास पनि रहेको हुनाले यसलाई त्यही रूपमा स्थापित गर्नुपर्छ त्यही मान्यतासाथ अगाडि बढाउनुपर्छ पुरातत्व विभागले हेर्ने पुरातात्विक विषयवस्तु नै भएको हुनाले यो खोजतलास अनुसन्धानको विषयवस्तु नै भएको हुनाले त्यही रूपमा यसलाई बुझेर यसको संरक्षण गर्नुपर्छ भनेर हामीहरू लागेका छौँ र यसलाई अलि व्यवस्थित रूपमा संरक्षण गर्ने कोसिसमा छौँ जस्तो अहिले यहाँ देख्नुभएको छ अहिले यो असारमाखा भएर यो झारपात अलि बढी उम्रेको छ भने अब यसलाई हामीले माथिबाट सेड हालेर यो घर कमसेकम नभत्कियोस् भत्काउँदा धेरै भत्किसक्यो मैले हेर्दाखेरि म 39-40 सालमा यहाँ आउँदाखेरि यसका केही कोठाहरू यहाँ बाँकी नै थिए त्यति बेला भत्किसकेको थिएन त्यति बेला पनि हामीले अब यसलाई म त विद्यार्थी कालमा यहाँ आएको थिएँ सबै कुरा यसको संरक्षण गर्ने भावना हामीमा कति जाग्यो कति जागेन हामीले यो महत्त्वपूर्ण ठाउँ हो भनेर कति बुझ्न सकेनौँ ऐतिहासिक विषयवस्तुहरूलाई हामीले कति संरक्षण गर्न सकिन्छ तपाईँसँग कुरा हो जति बेला हामीले यसलाई संरक्षण गर्न भनेर त्यो भावना जाग्यो त्यसपछि हामीले यसलाई बुटवल नगरपालिकाले यो क्षेत्रका आम जनसमुदायले यसमा ध्यान केन्द्रित गरेर यसलाई व्यवस्थित रूपमा राख्ने गरी यसलाई संरक्षण गर्ने गरी योजना बनेको छ वास्तवमा भन्नुहुन्छ नि यो दरबार भयो अनि यही दरबारमा आएर अनि त्यसपछि गएर स्वामिनारायण भगवान् आएर पनि खाने बस्ने गरेको ठाउँ पनि यो हो अनि त्यसपछि गएर यो पार्क पनि त्यही रूपमा रहेको र अहिले यसो हेर्दाखेरि यो बुटवल उपमहानगरपालिकाको गहनाको रूपमा यो परिचित छ यति सुन्दर पार्क यो हामीले भनिराखेका छौँ कि नेपालभरि रहेका पार्कहरूमा उद्यानहरूमा सबैभन्दा उत्कृष्ट पार्क सबैभन्दा उत्कृष्ट उद्यानको रूपमा यसलाई परिचित छ त्यही रूपमा हामीले लिएका छौँ यसका जुन गुणहरू छन् यसका जुन अवस्थाहरू छ यसले जे चिज आफ्नो गर्वैदेखि लिएर आयो यो पार्कले लिएर आयो यसलाई कसैले हटाएर पनि हटाउन सकिन्न र अहिले हामीले हेर्दाखेरि यो दरबार अवलोकनको लागि यो चिडियाखाना अवलोकनको लागि माथि मदार थान छ मदार थानमा अनि त्यसपछि गएर आफ्नो आस्थाका धरोहरको रूपमा लिएर त्यहाँ जानको लागि अनि बाल उद्यान हामीले राखेका छौँ त्यो हेर्नको लागि यहाँ जे जे प्राकृतिक कुराहरू छन् अनि सौन्दर्यकरणका कुराहरू छन् जुन गार्डन छ यो सबै हेर्नको लागि मान्छेहरू करिब नै वर्षमा हामीले हेर्छौँ 7-8 मान्छेहरू पर्यटकहरू यहाँ आउने गर्छन् र त्यही रूपमा हामीले व्यवस्थापन गरेर नि यो दरबारलाई त्यही रूपमा संरक्षण गरेर अगाडि बढाउने हाम्रो सोच रहेको छ
अनि मैले सुन्नुमा र सँगसँगै मैले स्टडी गरे अनुसार चाहिँ यो दरबार चाहिँ स्पेसली चाहिँ हाम्रो मणिमुकुन्द सेन राजालाई चाहिँ होइन विन्टरको समयमा जाडोको समयमा चाहिँ अलिकति न्यानो हुनको लागि चाहिँ बनाएको दरबार हो भनेर पनि मैले सुन्नमा पाएको थिएँ. यसको विषयमा चाहिँ के छ यहाँको चाहिँ राजाका त्यति बेलाको अब माथि नुवाकोट पनि एउटा दरबार रहेको छ होइन. अब राजाहरू जस्तो अब गाउँवेसी भन्ने प्रचलन छ नि, हामी पनि पाहाडमा बस्दाखेरि गाउँवेसी भनेर जसरी रहन्थ्यो बसिन्थ्यो त्यही तरिकाले राजाहरू पनि सिजन अनुसार यो ठाउँ अलिकति अब गर्मीको ठाउँ रहेको हुने जाडो मौसममा यता आउने, ठन्डीको बेलामा यता आउने, अनि त्यो गर्मीको मौसममा पाहाडतिर जाने, यसरी राजकाट चलाउने पहिलेको प्रथा जुन थियो, चलन चल्ती जुन थियो, त्यो अनुसार नै यो दरबार निर्मित दरबार हो र त्यति बेलादेखि चाहिँ यसमा अब यसलाई दरबारलाई चाहिने सबै विषयवस्तुहरू यहाँ छन् भन्ने कुरा छ. हामीले कति उत्खनन गर्न सकेनौँ सकेनौँ अलग कुरा हो. जस्तो घोडा राख्ने ठाउँ, सैनिकहरू बस्ने ठाउँ, अब भनेअनुसार त यो जितगढी लडाइँ आदि इत्यादि जुन भयो यो नुवाकोटदेखि नै यो यसरी आउने यो एरिया अलिकति ऐतिहासिक एरिया पनि रहेको र यो जितगढी त्यहाँको जितगढी र अनि त्यसै मणिमुसेन दरबार एरियाबाट यहाँबाट सुरुङ मार्ग पनि छ भन्ने कुराहरू व्यापकमा जतासुकै लेखनहरूमा आदि इत्यादि कुरामा सबै कुरामा हामीले बुझ्छौँ. तर तापनि अहिले यसको उत्खनन हुन सकेको छैन. दीर्घकालमा यहाँ वास्तवमा सुरुङ मार्ग छन्, यसलाई उत्खनन गरिनुपर्छ र यो सुरुङ मार्गको लागि पनि जनतालाई सचेत गराउने, यसलाई उत्खनन गरेर त्यो पनि प्रदर्शनी गर्न राख्ने, अवलोकनको लागि राख्ने, अनि त्यसपछि गएर मैले पहिले पनि भनिसकेँ जस्तो विश्वका अङ्ग्रेजहरूलाई तपाईँहरूले हारेको ठाउँ, विश्व जित्दै जाँदाखेरि हारेको ठाउँ कुन हो त भनेर हेर्ने एउटा महत्त्वपूर्ण ठाउँ पनि हो. यो ठाउँमा आउँछन् त्यो किसिमको हामीले बताउनको लागि सक्यौँ भने पर्यटकहरूको पर्याप्त रूपमा गन्तव्यको स्थल बन्ने सम्भावना छ. एउटा मलाई के याद छ भन्दाखेरि जस्तो बिल भरभद्र कुँवर जसरी नालापानीमा गएर लड्नुभयो, हामी जाँदाखेरि सबै उहाँ जान्छौँ, त्यहाँ गएर हामीले हेर्छौँ. जङ्गलमा गएर जुन लडाइँ लडेको ठाउँ त्यो ठाउँ हामीले हेर्छौँ भने विश्वका अङ्ग्रेजहरू पनि गोरेहरू पनि गोरा जाति समुदाय पनि यहाँ आएर हाम्रो पुर्खाले हारेको कहाँ आएछ त भने त्यो हेर्न आउँछ, देख्न आउँछ. मात्रै के भन्दा यसमा राज्यको ध्यान केन्द्रित हुनु पऱ्यो, सम्पूर्ण पर्यटकहरूको ध्यान केन्द्रित हुनु पऱ्यो. पर्यटन क्षेत्रमा लागेका व्यवसायीदेखि लिएर यो क्षेत्रमा काम गर्ने सम्पूर्ण संस्थाहरू यो रूपमा बुझाउन सकियो भने वास्तवमा विश्वका अङ्ग्रेजहरूलाई हामीले यहाँ एकपटक ल्याउन सक्छौँ. अब त्यसले गर्दाखेरि हामीले पर्यटकबाट नै यो राज्यको उन्नति प्रगतिको लागि, जीविकोपार्जनको लागि, त्यसपछि आय आर्जनको लागि, सबै कुरालाई समृद्धिको लागि महत्त्वपूर्ण स्थान रहेको कुरा मैले बुझ्छु. अनि यहाँ चाहिँ अलमोस्ट छवटा कोठा पनि छ भनेर मैले सुन्नमा पाएको थिएँ होइन. छवटा कोठाभन्दा बढी छ कि के छ? अब यसको अहिले त भग्नावशेष रूपमा नै छ यो होइन. अब यसमा कतिवटा कोठा थियो भन्ने कुरा अलिकति उत्खनन गरेपछि थाहा हुन्छ. हेर्दाखेरि त छवटा सातवटा जस्तो कोठाहरू रहेको देखिन्छ यसमा. अहिले अब तलको जग मात्रै छ, तलको जग पनि तलै गएको थियो, थोरै पछि अब त्यसलाई संरक्षण गरेर अलिकति माथिसम्म ल्याइएको छ. नभएदेखि अब यो यो एरियामा के थियो त भन्ने कुरा अझै पनि उत्खननको विषयवस्तु नै छ. यति दरबार मात्रै त होइन, राजा भएन ठाउँ यति मात्रै त हुँदैन, यसका सबै एरियामा विविध खालका विषयवस्तुहरू छ. यहाँ ऐतिहासिक विषयवस्तुहरू छन्, पुरातात्विक विषयवस्तुहरू छन्, त्यसलाई सबै कुरा उत्खनन गरेर खनेर लिएर आएर हेरेर वास्तवमा यो अवलोकनको लागि र यो ऐतिहासिक ठाउँ हो, यो जितगढी किल्ला हो, यो मणिमुसेन राजा बसेको ठाउँ हो, दरबार एरिया हो, अनि त्यो धार्मिक स्थल पनि हो, पर्यटकीय स्थल पनि हो, त्यही रूपमा नै यसलाई विकास गर्नको लागि राज्यको ध्यान केन्द्रित हुन मुख्य रूपमा आवश्यक छ. अब चाहिँ हामी कतातर्फ लाग्दैछौँ? अब चाहिँ अब यसमा हामीले अब के हेर्छौँ माथि गएर, अब मदारथान जाउँ भने माथि मदारथान छ, अनि त्यसपछि गएर अन्य कुराहरू हेर्दाखेरि हाम्रो यहाँ झरना छ, यो झरना हेर्न सक्छौँ. अनि त्यसपछि अलिकति माथि जाँदाखेरि अनि त्यसपछि यहाँ गएर रामा पितेस बाटिका माथि राखिएको छ. अनि योभन्दा तल्लो बेलामा अहिलेको युवा जेनेरेसनलाई हेरेर मुनामदन बाटिकाको कल्पना गरेका छौँ हामीले. त्यसलाई जोड्यो त्यसलाई अलिकति त्यो रूपमा पनि अलि विकास गर्न खोजेका छौँ होइन, अलि आधुनिक किसिमले ब्रोड माइन्ड हजुर त्यो रूपमा हामीले कोसिस गरेका छौँ कति सम्भव हुन्छ. अनि अब यहाँ अगाडि हेर्नुहुन्छ, अब यहाँ शहीद स्तम्भ पनि यहाँ रहेको छ, अनि त्यसपछि यतातिर झरना पनि रहेको छ. र अहिले अब हामीले यहाँ एउटा यो टनल, फुलबारी टनल मार्ग भनेर हामीले यसलाई हरियाली टनल मार्ग भनेर भनेका छौँ. यो पनि साह्रै महत्त्वपूर्ण रूपमा यसलाई डेभलप गर्ने हाम्रो कन्सेप्ट छ. र अबको एक वर्षभित्रमा हामीले यहाँ अलिकति व्यवस्थित खालको हिमाल, पहाड, तराई, समुद्रसम्मको झरना गराउने कन्सेप्ट अनुसार हामीले यो ठाउँ पनि चोइस गरेका छौँ. हामीले त्यस्तै खालको प्रगति दिएको ठाउँ पनि छ र यसलाई पनि हामीले विकास गर्ने रूपमा एउटा अहिले कार्यक्रम तत्कालै राखेका छौँ. अनि अर्को हाम्रो यहाँ माथि रिचार्ज पोखरी पनि छ. राष्ट्रपति चुरे तराई संरक्षण कोषले गराएको एउटा माथि रिचार्ज पोखरी छ. त्यसको आडमा हामीले अब निकट भविष्यमा स्विमिङ पुलको अवधारणा अथवा पोखरी, पौडी खेल्नको लागि पोखरी, पहिलेको पनि त्यस्तो पौडी खेल्ने चलनहरू हुनाले त्यसलाई स्विमिङ पुलको रूपमा डेभलप गर्ने गरी अथवा अन्तर्राष्ट्रिय रूपमा नै प्रतियोगिता हुने खालको
त्यस्तो खालको स्विमिङ पुल निर्माण गर्ने कन्सेप्ट हामीले अगाडि बढाएका छौँ र अहिले अब यी कामहरूलाई यो सालभरिमा हामीले पुरा गर्ने गरी गराएको छौँ। हामीले यहाँ हेर्नलाई त अब कमसेकम पनि मान्छे यहाँभित्र पसिसकेपछि करिबन पनि 2-3 घन्टा निरन्तर रूपमा सूक्ष्म तरिकाले हेरौँ भने 2-3 घन्टा अनिवार्य रूपमा लाग्छ। त्यति समयसम्म हामीले यहाँ भुल्ने हेर्ने रमणीय रूपमा यसलाई आफ्नो समय व्यतीत गर्ने ठाउँहरू छ। अब हेर्नलाई त धेरै चिजहरू छ, अब जता जाउँ भन्नुहुन्छ त्यसलाई समस्या केही पनि छैन। उहाँले चाहिँ मदार थानको विषयमा चाहिँ जानकारी गराउनु भयो। मदार थान भनेको चाहिँ एउटा यस्तो थान जहाँ चाहिँ मान्छेहरूले चाहिँ चिताएको मनोकामना चाहिँ पुरा हुन्छ भनेर भन्नुभयो होइन। चिताएको चिजहरू त्यहाँ गएर बसिसकेपछि आफ्नो मनोकाङ्क्षा जे छ त्यो भनिसकेपछि त्यो फल प्राप्त हुन्छ भने जस्तो सत्यवती जाँदाखेरि मान्छेले चिच्याएर मलाई यो चाहियो भनेर माग्छ नि, हाम्रो त चलन त्यस्तै छ। यहाँको कहावत पनि के छ भने सम्पूर्ण धर्मावलम्बी, त्यसमा अलिकति मुस्लिम समुदाय र हिन्दू समुदाय अलिकति बढी जोडिएको छ, अन्य समुदाय पनि हामीले त्यहाँ गएर आफ्नो मनोकाङ्क्षाका कुराहरू त्यहाँ गरिसके त्यो चिज प्राप्त हुन्छ, फल प्राप्त हुन्छ भन्ने त्यस्तो आशको किंवदन्ती पनि रहेको छ र मान्छेहरू त्यही आस्थाका कारणले आउने विभिन्न ठाउँबाट आएर मलाई यो चिज अभाव छ, भगवान्ले पुरा गरिदिनु पऱ्यो, यो चिजको समस्या छ यो पुरा गरिदिनु पऱ्यो, यस्तो विपन्नता छ अथवा यो चिज छ भनेर त्यहाँ भन्ने ठाउँ त्यो रूपमा पनि विकसित भएको कुरा मैले बुझ्छु। अनि रिचार्ज पोखरीको विशेषता चाहिँ यहाँले चाहिँ विशेष गरी त्यहाँ स्विमिङ गर्नको लागि चाहिँ रिचार्ज पोखरी खास गरेर यो जमिनको रिचार्जको लागि यो सबै ठाउँहरूमा यो संस्था लिनुपर्ने चुरे सामुदायिक उसले पनि बनाउँदैछ, राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत पनि पर्छ भने हामीले अब स्विमिङको लागि पनि एउटा आवश्यक छ। यो क्षेत्रमा आइसकेपछि मान्छेलाई एउटा रमणीय ठाउँमा आइसकेपछि कमसेकम पनि नुहाउन खाना बस्न आदि त्यहाँ सबै कुरा सँगसँगै होस् अथवा हाम्रो भनाइ पनि के हो भने हाम्रो सोचाइ पनि के हो भन्दा कमसेकम पनि मान्छे हाम्रो यो उद्यानमा छिरिसकेपछि एक दिन यहीँ रमाउनु पाओस्, एकदम रमणीय वातावरणमा रमाउनु पाओस् भन्ने उद्देश्य साथ हामीले ती चिजहरू के चाहिन्छ त एक दिन मान्छेलाई यहाँ बस्नको लागि एक दिन दिनभरि बिहानदेखि साँझसम्म यो पार्कमा रमाइरहनको लागि के चिज राख्दाखेरि उपयुक्त हुन्छ, के चिजको आवश्यकता हो, अन्तर्राष्ट्रिय स्तरमा यो उद्यानलाई परिचित गराउनको लागि के गर्नुपर्ने हुन्छ। बाह्य ठाउँमा हामी धेरै ठाउँमा घुमेर पनि आयौँ, हामीले हरेक साल भ्रमण कार्यक्रमहरू राख्छौँ, हरेक साल हामी भ्रमण जान्छौँ, गइसकेपछि ठाउँमा देखिएका चिजहरू विभिन्न खालका नयाँ चिजहरू अथवा रमणीय चिजहरू अनि त्यस्ता खालका वातावरणयुक्त चिजहरू र यसलाई गार्डनको रूपमा डेभलप गर्नको लागि होइन विश्वमा मान्छेहरू गार्डनहरूको लागि कहाँको कहाँ पुग्छ भने अब हामीले नेपालमै रहेका गार्डनहरूलाई किन नहेर्ने, ती बगैँचाहरूलाई किन नहेर्ने, त्यो रूपमा यो बगैँचालाई स्थापित गर्न खोजिएको छ। र यो 1575 सालमा जति बेला यो राजाको दरबार भनौँ त्यति बेलैदेखिको यो ऐतिहासिक बगैँचा पनि हो, यो पुरातात्विक बगैँचा पनि हो। अब यसलाई अब सरकारले कसरी लिने, हामीले कसरी बताउन सक्छौँ यो ऐतिहासिक बगैँचा हो, यो पुरातात्विक बगैँचा हो, यो फुलबारी नै हो, यहाँका फलहरू बहुत मिठा छन्, सबै मान्छेहरूको रूपमा यो परिचित पनि छ, हिजोका राजाहरूले सबै ठाउँका राजाहरूले यो यही रूपमा यो ठाउँलाई बुझेका पनि छन्, जनताहरूले पनि यही रूपमा बुझेका छन्। आम जनमानसमा बुटोल गइसकेपछि त्यहाँको फल खाने कुरा, त्यहाँ आएर मैले अहिले पनि भने गौमुखे धारा ढुङ्गे धाराको पानी पिउने कुरा अनि यो ठाउँमा बजार गर्ने कुरा र अन्तिर पाहाडतिर जाने यो जुन छ हिजोको जुन प्रचलन छ जुन चलन थियो अब त्यति बेलादेखि नै स्थापित ठाउँ हो र अहिले अब यो मूलत पर्यटनको विकसित रूपमा यो अलिकति अगाडि बढेको छ। स्विट सोमा हामी फुलबारीमै छौँ, मणिमुकुन्द सेन उद्यानमै छौँ र थुप्रै कुराहरू एक्सप्लोर गराउँदै जानेछौँ, सो हामीसँगै गइरहनुहोस्।
द स्वीट शोमा हामी एक्सप्लोर गरिरहेका छौँ फुलबारीलाई चाहिँ फुलबारीमा भएको थुप्रै स्थानहरूलाई चाहिँ हामी एक्सप्लोर गरिरहेका छौँ र अहिले एक्सप्लोर गर्ने क्रममा चाहिँ दे यु क्यान सी अ बिग स्विमिङ पुल जुन चाहिँ स्टिल बन्ने क्रममा छ अन्डर कन्स्ट्रक्सनमा चाहिँ रहेको छ र यहाँ चाहिँ एउटा स्विमिङ पुल रहेको छ स्विमिङ पुल बन्नेवाला छ जुन स्विमिङ पुलमा चाहिँ फ्रेस फ्रेस पानी चाहिँ राखिनेछ र फ्रेस पानीबाट चाहिँ मान्छेहरू चाहिँ आफूलाई चाहिँ रिफ्रेस बनाउनको लागि चाहिँ यहाँ चाहिँ आउन सक्नुहुन्छ र स्विमिङ गर्नको लागि चाहिँ केही समयपछि केही महिनापछि चाहिँ यो स्विमिङ पुल रेडी हुने जानकारी चाहिँ हामीलाई अध्यक्षज्यूले चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो स्टिल हामीसँग थुप्रै कुराहरू चाहिँ रहेको छ यो फुलबारीमा स्पेसली एक्सप्लोर गराउनको लागि सो स्टिक विथ अस हामी ती सबै कुराहरू चाहिँ यहाँलाई एक्सप्लोर गराउँदै जानेछौँ अहिले चाहिँ हामी चुरे हिलमा चाहिँ म चाहिँ यस्तो अहिले चाहिँ उभिएको छु र अहिले हामी खासमा चाहिँ नर्थ साइडतिर छौँ र यो नर्थ साइडको एउटा ड्राई नाला भन्ने छ यो ड्राई नाला पारी चाहिँ एउटा केबल कार बन्ने प्लान्सहरू चाहिँ भइरहेको जानकारी चाहिँ हाम्रो अध्यक्षज्यूले गराउँदै हुनुहुन्थ्यो सो यो विषयमा चाहिँ अझै धेरै जानकारी चाहिँ म अध्यक्षज्यूबाट लिँदैछु त्यो जानकारी गराइदिन्छु हजुर अब यहाँबाट खास गरेर यो बुटोलदेखि माथि नुवाकोटसम्म अब यहाँ केबल कार बन्दैछ करिब एक वर्षको भित्र केबल कार तयारी गर्ने गरी सबै कार्ययोजनामा साथीहरू लाग्नु भएको छ टिमै लागेको छ र यो खास गरेर यो चुरे नै एरिया हो चुरे एरियामा यो चुरेको काखमै रहेको हुनाले यो पार्क पनि चुरे काखमै छ अनि यो जुन केबल कार बन्दैछ यो पनि चुरेसँगै सम्बन्धित रिलेटेड भएर बन्दैछ अब यो ठाउँमा जानको लागि यो पल्लो डाँडा जुन देखिएको छ यो खास गरेर यहाँबाट माथि नुवाकोट जानको लागि त्यो बन्दैछ त्यसको लागि अब हामीले यहाँलाई लिङ्क रोड पनि व्यवस्थित गर्दा राम्रो हुन्छ भन्ने कुरा जस्तो हामीले देखेका छौँ झलुङ्गे पुलहरू धेरै ठाउँमा विस्थापित हुँदैछ अब इन्डियातिरबाट आउने मान्छेहरूले धेरैले झलुङ्गे पुल कस्तो हुने रहेछ त के छ भनेर धेरैको चासो पनि भएको हुनाले अब यहाँबाट यो पारी अब केबल कारसम्म जानको लागि यो ड्राई खोलामा यो जुन सुक्खा खोला छ यो खोलामा झलुङ्गे पुल हाल्ने कि भन्ने कुराहरू भएको छ अब यसको लागत स्टेट आदि इत्यादि कुराहरू सबै कुरा छलफल हुँदैछ निकट भविष्यमा हामीले यहाँ यो ठाउँबाट उद्यानबाट त्यो केबल कारको स्टेसनसम्म जाने गरी यहाँ झलुङ्गे पुलको कन्सेप्ट पनि हामीले अगाडि बढाएका छौँ केबल कारको स्टेसन चाहिँ हाम्रो पारीपट्टि नै रहन्छ अनि त्यहाँ एन्ट्री गर्नको लागि चाहिँ अब एन्ट्री गेटको रूपमा चाहिँ यो पुलले चाहिँ काम गर्नेछ कि के हुनेछ यसमा यसको लागि प्रायः चाहिँ हामीले अहिलेसम्म त्यस्तो केही सोच गराएको छैनौँ हामीलाई त हामीले उद्यानभित्र प्रवेश गर्दाखेरि प्रवेश शुल्क लिने गर्छौँ हामीले एकरो बाटो यहाँबाट जान मात्रै अथवा त्यहाँ मात्रै जाने भएदेखि त हामीले टिकट व्यवस्थापन गर्नुपर्ने भएन तर यो क्षेत्रबाट यताबाट आउने बाटोमा भयो भने हामीले यो ठाउँमा पनि अर्को टिकट काउन्टर राखेर फेरि यसलाई व्यवस्थित गर्नुपर्छ अब यहाँले चाहिँ जानकारी पाइसक्नु भएको छ द स्विट सोमा फुलबारीमा चाहिँ धेरै कुराहरू चाहिँ अब एक्सप्लोर गर्न बाँकी नै छ र थुप्रै कुराहरू चाहिँ बनि पनि रहेको छ अहिलेको लागि चाहिँ हामी यो साइडतिर मेरो लेफ्ट साइडतिर हेर्ने हुन्छ पिकनिक सेटहरू रहेको छ पिकनिक खाने स्पोट्सहरू रहेको छ र एट द सेम टाइम चाहिँ एउटा टनल को जानकारी पनि उहाँ हाम्रो अध्यक्षज्यूले गराउँदै हुनुहुन्थ्यो यो साइड पनि टनल हजुर यो यहाँबाट करिबन पनि 700 फिट बराबरको यहाँ तलदेखि माथिसम्म यो टनलको व्यवस्थापन हामीले गर्दैछौँ टनल बनाउँदैछौँ निर्माण गर्दैछौँ यसलाई हामीले फुलबारी हरियाली टनल माथिबाट पुरै हरियाली माथि फुल लगाउँछौँ पुरै फुल लगाइसकेपछि अनि यो फुलै फुलको टनल देखिन्छ यो टनल भन्दा सुरुङ मार्ग हो यो सुरुङ त माथिबाट बनेको छ अन्डरग्राउन्ड सुरु होइन तर तापनि माथि फुल सबै लगाउँदाखेरि हामीले विदेश विभिन्न ठाउँमा हेर्न जान्छौँ हेर्न जाँदाखेरि त्यस्ता खालका टनलहरू फुलै फुलका टनलहरू बनेका हुन्छन् नि त्यसमा त अब हामी विदेश जान नपरोस् टनल फुलबारीको टनलमा गइसकेपछि वास्तवमा फुलहरूको टनल कस्तो हुँदैछ यहीँ नै अवलोकन गर्न मिल्ने गरी यो खालको हामीले व्यवस्थापन गर्दैछौँ र अब करिबन हामीले भौतिक पूर्वाधार कामहरू पुरा गरिसकेका छौँ अब यसलाई हरियाली गर्न बाँकी छ यो साल हामीले गार्डन वर्ष पनि भनेका छौँ यसलाई टोटल हामीले गार्डन वर्षको रूपमा अहिले बिताउनुपर्छ भनेर भनेका हौँ 76-77 गार्डन वर्षको रूपमा हामीले अस्ति भर्खर साधारण सभा सम्पन्न पनि गऱ्यौँ अधिवेशन सम्पन्न गऱ्यौँ अब हामीले यसलाई यो वर्षलाई मूलत गार्डन वर्षको रूपमा लिने र अन्य संरचना निर्माण गर्ने भन्ने सोचका साथ हामीहरू अगाडि बढेका छौँ थ्याङ्क यू सो मच जानकारी गराइदिनु भएकोमा अब हामी चाहिँ तल जाउँ होइन तलको कुराहरूलाई चाहिँ हामी एक्सप्लोर गर्नेछौँ
अहिले हामी फुलबारीमै छौँ र फुलबारीलाई चाहिँ हामी एक्सप्लोर गरिरहेका छौँ र एक्सप्लोर गर्ने क्रममा चाहिँ हामी मणिमुकुन्द पार्क भन्नुभयो भने चाहिँ मणिमुकुन्द पार्कमा चाहिँ हामी आइपुगेका छौँ। मेरो तलतिर चाहिँ मुनामदन पार्क चाहिँ बन्दैछ र त्यो मुनामदन पार्कको विषयमा चाहिँ हाम्रो अध्यक्षजीले चाहिँ जानकारी गराइदिनुहुन्छ। हजुर, हामीले यो जुन तल्लो बेल्ड छ यो ठाउँलाई हामीले मुनामदन वाटिका भनेर नामाकरण गरेका छौँ। खास गरेर यो मुनामदन वाटिका नाम कसरी रह्यो भन्ने कुराहरू हुन्छ। वास्तवमा अहिलेको युवा पुस्ताको चाहना अनुसार मुनामदन वाटिका त्यसरी नामाकरण हामीले गर्न खोजेको, उहाँहरूको आवश्यकता अनुसार, उहाँको चाहना अनुसार, अथवा उहाँहरूलाई सहज रूपमा यो वातावरणमा रमाउनको लागि जोडिएर आउने चलन प्रचलन हरेक ठाउँमा हुन्छ भने त्यही खालको वातावरण हामीले दिने गरी यो ठाउँका रहेका जति ढुङ्गाहरू छ सबै ढुङ्गै ढुङ्गा छ, यो ढुङ्गाहरूलाई हामीले विभिन्न आकृतिमा ढुङ्गा कुद्नेछौँ। कुदेर एउटा ढुङ्गालाई मान्छेले दुईचोटि तिनचोटि हेर्दाखेरि फरक फरक रूपमा देखिने गरी, हरेक ढुङ्गा हेरेर एकपल्ट हाँस्ने गरी, फेरि हेरेर फेरि हाँस्ने गरी, त्यो खालको डिजाइनमा यो सबै ढुङ्गाहरू हामीले कुद्नेछौँ र त्यसलाई यथास्थानमा प्रदर्शनीको लागि राख्नेछौँ र सबै ठाउँमा बेन्चहरू हामी व्यवस्थित गर्छौँ, बेन्चहरू राख्नेछौँ, सिँढीको व्यवस्थापन गर्नेछौँ र यसलाई पुरै यो एकदम रमणीय खालको युवा युवतीहरूको अलिकति आकर्षणको केन्द्र हुने गरी यो ठाउँलाई विकास गर्ने, डेभलप गर्ने हामीले कार्ययोजना बनाएका छौँ र आगामी दिनमा हामीले यसलाई मुनामदन वाटिका भनेर नामकरण गरेका छौँ। त्यही रूपमा यसलाई साज सज्जाको रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। यसरी यो साइट भनेको छ, यो पार्क भनेको छ हाम्रो कपल्सहरूको लागि, जोडीहरूको लागि चाहिँ डेडिकेटेड हुनेछ। त्यति पनि अब बढी पनि नभनौँ होइन, नामले नभएदेखि हामीले अलिक फरक नाम दिन सक्थ्यौँ हामीले, अनि त्यसलाई मुनामदन वाटिका होइन। अब त्यसलाई जुन रूपमा बुझ्न सकिन्छ हामीले गलतै तरिकाले त्यसलाई व्याख्या विश्लेषण गऱ्यो भने कमसेकम पनि युवाहरूको चाहना अनुसार होइन, कसैले पर्सनल कुराहरू गर्न चाहन्छ, अलग रूपमा दुईजना तिनजना भएर बस्न चाहन्छ भने त्यो खालको वातावरण मिलाओस्, उनीहरूले आफ्नो मनोभावना अनुसार कुराकानी गर्ने वातावरण मिलाओस्, कमसेकम यहाँ आइसकेपछि एकान्त ठाउँ छ है, हामीले एकान्त कुरा गर्न पाउँछौँ भन्ने वातावरण मिलाओस्, अहिलेका युवा युवतीहरूको आवश्यकता अनुसार उनीहरूले आफ्नो बसेर त्यो खालको आफ्ना दुःख सुखका कुराहरू सबै कुराहरूले व्यवस्थित रूपमा प्रदर्शन गर्ने ठाउँ राख्ने ठाउँ त्यो व्यवस्थापन हामीले गर्न खोजेका छौँ। प्राइभेसी मेन्टेन हुने किसिमको पार्क चाहिँ बन्दैछ। थ्याङ्क यू सो मच। अब कता लाग्दैछ हामी सर? खास गरेर बाल उद्यान, तल अलिकति बाल उद्यान छ, त्यसपछि हाम्रो यो एरिया भनेको जति हामीले यहाँ देखेका छौँ यो टनल एरिया पनि हो, हरियाली टनल एरिया पनि हो र अब यो पिकनिक विवाहको लागि सेडहरू करिब पनि हामीले यहाँ विवाहको बेलामा अनि यो पिकनिकको सिजनको बेलामा एक दिनमा 70-80 यहाँ पिकनिक आउने गर्छ एक दिनमा, जो त्यस्तो सिजनमा त्यस्तो खालको वातावरण यहाँ छ भने हामीले त्यही रूपमा पिकनिकको लागि पनि त्यही महत्त्व दिएर अनि विवाहको लागि पनि त्यही महत्त्व दिएर हामीले सेडहरू निर्माण गरेका छौँ र त्यो एरियाको लागि गार्डन गर्ने व्यवस्थित गर्ने काममा हामीले लागेको छौँ र त्यतातर्फ हामी अब जाँदैछौँ। अब पिकनिकको कुराकानी भइहाल्यो होइन, अब दिनमा चाहिँ सिजनमा चाहिँ 50-60 विवाह चाहिँ हुन्छ होइन, स्पोर्ट्सहरू चाहिँ सबै प्याक हुन्छ भन्ने कुरा गर्नुभयो। अब यो कुरा गर्दै गर्दाखेरि म के अर्को कुरा के जोड्न चाहन्छु भन्दाखेरि, अब यो स्थानमा चाहिँ यहाँहरूको तथ्याङ्क अनुसार चाहिँ कति टुरिस्टहरू चाहिँ अब नेसनल सँगसँगै चाहिँ इन्टरनेसनल टुरिस्टहरू गरिकन कतिवटा टुरिस्टसम्म चाहिँ कतिजना टुरिस्टसम्म चाहिँ आएको? अब हामीले खास गरेर यसको हेर्दाखेरि हामीले यहाँ इन्ट्री गर्दाखेरि निश्चित शुल्क लिएर हामीले इन्ट्री गराउँछौँ। हामीले विगत सालको तथ्याङ्क हेर्दाखेरि करिबन पनि 6.5-7 लाख करिबन, ठ्याक्कै डाटा त मैले अफिसमा गएर हेर्नु पर्ने हुन्छ, करिब योभन्दा अघिल्लो वर्ष हामीले 7 लाखको डाटा दिएका थियौँ भने अहिले 6.5-7 लाख अहिले पनि त्यो नै छ इन्ट्री भएको हामी त्यो देख्छौँ भने, अब त्यो टिकट काटेर आएको नभएदेखि आम रूपमा अब अलिकति ग्रुपमा समूहमा पनि धेरै मान्छेहरू आउँछन्, त्यो सबै हेर्दाखेरि करिबन पनि अहिले हामीले हेर्दाखेरि मान्छेको पल्लो हेर्दाखेरि वार्षिक रूपमा मासिक रूपमा 1 लाख हुने गरी अथवा 10-12 लाख मान्छेहरूले यहाँ अवलोकन गरेको आएको अवस्था छ र अहिले अब हामीले थप एउटा अर्को यसको विशेषता थप्न पनि खोज्दैछौँ। यो जितगढी किल्लाको एरिया भएको हुनाले अब रूपन्देही व्यापार सङ्घ यहाँ एउटा संस्था छ, त्यो संस्थाले आफ्नो व्यापार मेला लगाएको थियो, व्यापार मेला लगाउँदाखेरि जितगढी किल्ला लडाइँ एक झलक भनेर उसले व्यापार सङ्घमा एउटा प्रस्तुत गरेको थियो, त्यो चिजलाई हामीले यो ठाउँमा पनि जितगढी लडाइँको एक झलक प्रदर्शनी गर्ने गरी राख्ने गरी त्यो हामीले अब स्थायी संरचना पनि निर्माण गर्दैछौँ, त्यो पनि हामीले अहिले त्यो एरियातिर पनि हामी अब सुस्तरी जाँदैछौँ। Oh,
ओके द स्विट सोको यो फुलबारीलाई एक्सप्लोर गर्ने जुन टाइम थियो त्यो टाइम चाहिँ अलमोस्ट सकिने लागेको छ, तर कार्यक्रमको एन्ड एन्डमा चाहिँ वाट आई वुड लाइक टु से इज हाम्रो यो फुलबारी पार्कलाई चाहिँ अथवा चाहिँ यो मणिमुकुन्द सेन उद्यानलाई चाहिँ संरक्षण अनि सँगसँगै विकास गर्नको लागि चाहिँ एकदमै खटिनुभएका हाम्रो अध्यक्ष र सचिवज्यूसँग चाहिँ हामी केही कुराकानी गर्दैछौँ र उहाँहरूको तर्फबाट हाम्रो भ्युवर्सहरूको लागि पनि केही शब्दहरू हुनेछ। सो लेट्स फाइन्ड आउट उहाँले चाहिँ अन्तिममा चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ के जानकारी दिन चाहनुहुन्छ। सो अध्यक्षज्यू यहाँको समयको लागि चाहिँ सर्वप्रथम धेरै धेरै धन्यवाद छ। अनि अब अन्तिममा चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब अन्तिममा अब हामीहरू अहिले जुन ठाउँमा उभिएका छौँ, यो बाल उद्यान भने बालबालिकाको लागि तयार गरिएको बाल उद्यान हो। यो ठाउँमा आइपुग्दाखेरि मैले यति मात्रै भन्न खोजेँ कि हामीले विगत करिबन 2 वर्ष लगाएर यसको समग्र फुलबारीको मास्टर प्लान बनाएका छौँ। त्यो मास्टर प्लान अनुसार हामीले अबका दिनहरूमा काम गर्ने जति योजनाहरू बनाएको छौँ मास्टर प्लानको आधारमा मात्रै हामीले काम गर्ने अरे, हामी अर्को समयमा रहँला नरहँला तर तापनि अब आउने सबै टिमहरूले मास्टर प्लानको आधारमा काम गर्ने गरी व्यवस्थित रूपमा यो फुलबारीलाई व्याख्या र विस्तार गर्ने गरी कामहरूलाई अगाडि बढाउनको लागि हामीले कोसिस गरेका छौँ। र हाम्रो अहिलेको जुन नयाँ आएको टिम छ यसले पनि यसका मास्टर प्लानका कन्सेप्ट अनुसार अगाडि बढ्ने सोच बनाएको छ र यसलाई प्रचार प्रसार गरिदिनको लागि तपाईँहरूको जुन संस्था छ टेलिभिजन छ यसले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। आगामी दिनमा पनि हाम्रो सुझाव सल्लाह यहाँहरूको पनि सुझाव सल्लाह अनुसार हामीले यो पार्कलाई कस्तो गराउने त अन्तर्राष्ट्रिय रूपमा नै यसलाई चिनाउनको लागि अन्तर्राष्ट्रिय रूपमा नै यो पार्क यहाँ छ भन्ने कुरा देखाउनको लागि विश्वका मान्छेहरूको ध्यान केन्द्रित गर्ने गरी नेपालको हाम्रो एकमात्र र उत्कृष्ट पार्कको रूपमा हामीले यसलाई स्थापित गर्न खोजेका छौँ। नेपालमा रहेका पार्कहरू उत्कृष्ट पार्क पनि हो, त्यो रूपमा पनि प्रचार प्रसार गरिदिनुको लागि यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। अन्य केही थप कुराहरू हाम्रो सचिव पनि यहाँ हुनुहुन्छ, उहाँको यहाँको जनप्रतिनिधि पनि हो, वार्ड नम्बर 1 को वडाध्यक्ष पनि हो महेन्द्र लिगालजी, उहाँ हाम्रो यसको सचिव पनि भएको हुनाले थप कुराहरू उहाँले केही कुरा जानकारी गराउँछ। यहाँ स्वागत छ कार्यक्रममा। धन्यवाद। अब सचिवजीले अन्तिममा चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु यो फुलबारी? तपाईँहरूलाई यो बारेमा जानकारी गर्नुपर्दा यो मणिमुकुन्द सेन उद्यान संरक्षण समिति यो चाहिँ उद्यान छ, यो वास्तवमा राजाहरूको हिजोको दरबार रहेको ठाउँ र यो आँपको बगिरहेको ठाउँ हो र यसलाई यो पुरातात्विक सामरिक महत्त्वको ठाउँ हो। यो ठाउँ आज चाहिँ जुन हामी नेपाली भनिया छौँ त्यतिखेर नेपाली भनिरहँदा गर्वका साथ छाती फुल्लाएर हामीले चाहिँ गर्ने ठाउँ र यो ठाउँबाट हामीले विश्व विजेता अङ्ग्रेजलाई हराएको ब्रिटिसलाई हराएको ठाउँ पनि यो ठाउँ हो। यसको नजिकै जितगढी किल्ला छ जुन सेनकालमा बनेको थियो र कर्णेल उजिर सिंहले त्यतिखेर युद्ध गर्दा उनलाई प्रास्त नगरेको आज हामी यो ठाउँमा हुँदैनथ्यौँ। नेपाली भाषा त बोल्न पाउँथ्यो तर नेपाली भन्न पाउँथ्यो। यसले गर्दा यो ठाउँको महत्त्व यसरी सामरिक र ऐतिहासिक छ। यसले गर्दा म पर्यटकहरूलाई के भन्न चाहन्छु, अब मणिमुकुन्द सेन उद्यानलाई हामीले हेर्न लायकको बनाउँदैछौँ र यो टिमले त्यो अनुसारले मास्टर प्लान सहितको काम गर्दैछ र आगामी दिनहरूमा हामीले यहाँ अब विभिन्न देश विदेशका चिजहरू हामी हेरेर त्यसको ठ्याक्कै त्यस्तो त गर्न नसक्ला तर त्यस कमसेकम त्यस्तो कपीका साथ हामीले प्रयास चाहिँ गरेर पर्यटक भित्राएर यो बुटोललाई समृद्ध बुटोल र यहाँका सुखी नागरिक खुसी नागरिक बुटोलवासी बनाउने चाहिँ योजनामा बुटोल नगरपालिकाको दुनियाँ छ त्यसमा यसले एउटा खालको भूमिका खेल्नेछ र त्यसमा सम्पूर्ण पर्यटकलाई यहाँभित्र आउँदाखेरि अब केबुल कार यहाँबाट नजिकबाट जानेछ। यो पुरानो बुटोललाई चाहिँ हामीले ऐतिहासिक थलो बनाउनेछौँ, यहाँ पर्यटकीय हिसाबले पर्यटकीय बजार बनाउनेछौँ र यसले गर्दा यहाँका आम मानिसहरूलाई हामीले परिवर्तनको आभास दिने गरी हामीले त्यो योजना अनुसार यो यहाँभित्र आउने कामहरू भइरहेको छ र तपाईँहरूको टेलिभिजन मार्फत हामी सम्पूर्णलाई यहाँ निम्तो गर्छौँ र हामीलाई सुझाव सल्लाहको पनि हामीले आवश्यकता महसुस गर्छौँ र उहाँहरूले हामीलाई सुझाव दिनुभयो भने हामी बिस्तारै भोलि मास्टर प्लान अनुसार काम गरेर जानेछौँ र तपाईँको टेलिभिजन मार्फत यी सबै कुरा प्रसारण गरिदिनुको लागि धन्यवादसहित मेरो भनाइ यहीँ राख्दछु। उहाँ हाम्रो सचिवज्यूले चाहिँ धेरै जानकारी गराइसक्नु भएको छ, यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्न चाहिँ सहयोग गरिदिनु भएकोमा र हामीलाई अनुमति दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि अन्तिममा हाम्रो यो फुलबारीमा चाहिँ जति पनि फोहोरहरू हुन्छ होइन यसलाई चाहिँ कसरी म्यानेज चाहिँ गर्नुभएको छ, कसरी म्यानेजमेन्ट गर्नुभएको छ? धन्यवाद तपाईँलाई। यो अब हामीले यहाँको चाहिँ फोहोर व्यवस्थापनका लागि हाम्रो कर्मचारी छ, हामीले यहाँका थाई कर्मचारी पनि छन् भने हामीले ज्यालादारी कर्मचारी राखेको छौँ। यसले गर्दा हामीले यहाँ चाहिँ बिहान 7 बजेपछि मात्र यो पार्क खोल्ने गर्छौँ र 7 बजेसम्म हामीले सरसफाइ गरेर हामीले आजको सरसफाइ भोलि बिहान 7 बजेसम्म गरिसक्नेछौँ र आउने आगन्तुकहरूलाई हामीले सफा सेडहरू दिने र सकेसम्म उहाँहरूलाई निट एन्ड क्लिन राख्ने र यस यहाँ चाहिँ आउँदाखेरि वातावरण रूपमा चाहिँ सुन्दर छ, वातावरण सरसफा छ, हरियाली छ, यहाँ त स्वच्छ वातावरण पाइन्छ भन्ने खालको वातावरण छ, हामीले त्यो काम गरिरहेको छौँ। यिनीहरूका साथमा
यसमा हामीले अझ हामीले यसका लागि बायो इनर्जीका कुराहरू पनि हामीले गरिरहेको छौँ। यहाँबाट उत्पादन हुने फोहोरलाई हामीले बायो इनर्जीलाई कन्भर्ट गर्ने र त्यसले गर्दा यहाँको टोयलेटहरू सफा राख्ने, यहाँ चाहिँ आउने आगन्तुकहरूलाई चाहिँ हामीले चाहिँ शौचालय गर्न जाँदा पनि राम्रो खालको शौचालय दिने र चाहिँ हामीले यहाँको जस्तै पिकनिक हुन्छ, बिहा वर्तमान हुन्छ, यहाँका फोहोरहरू पनि व्यवस्थापन गरेर राख्ने र भोलिबाट भोलि आउनेहरूले पनि यहाँ जाँदाखेरि फोहोर हुन्छ हामीले चाहिँ गर्नुपर्छ भन्ने खालको नगर त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई दिने गरी त्यो वातावरण मिलाइरहेका छौँ। थ्याङ्क यू सो मच यहाँको समयको लागि। सो द स्विट सोको हामी एकदमै एन्डमा छौँ र लास्टमा चाहिँ रिगार्डिङ द सो केही पनि कमेन्ट्स कम्प्लिमेन्ट सजेसन केही पनि छ भने प्लिज डु लेट अस नो। र जानकारी गराउनको लागि चाहिँ दे आर टु वेज, दुईवटा माध्यमहरू रहेको छ। एउटा हाम्रो युट्युब च्यानल बुद्ध टिभी भइ नै हाल्यो र सँगसँगै हाम्रो फेसबुक पेज पनि रहेको छ बुद्ध टिभी, जहाँ गएर चाहिँ तपाईँले आफ्नो कमेन्ट्स कम्प्लिमेन्ट्स सजेसन्सहरू चाहिँ त्यहाँ गएर पोस्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँको त्यस्तो कुनै ठाउँमा पनि त्यस्तो कुनै एक्सप्लोर गर्न लायक खानपान छ अथवा कल्चर ट्रेडिसन अथवा ठाउँहरू छ अथवा इफ यु वन्ट टु एक्सप्लोर यो माइन्ड देन प्लिज हामीलाई जानकारी गराउनुहोस्। सो नेक्स्ट विक फेरि अन्य कुराहरू चाहिँ एक्सप्लोर गराउनको लागि चाहिँ द स्ट्रिट सोमा म विशाल सिंह गुरुङ हाजिर हुने नै छु। तबसम्मको लागि चाहिँ ह्याभ अ रियली नाइस टाइम, गुड बाई। एन्ड दिस इज द स्ट्रिट सो।